हेलो सबैलाई नमस्कार। आज चाहिँ म एउटा जुन आज मार्केट बढेको छ, आज जुन सोमबार है, आज मार्केट बढेको छ 40 अङ्कले, ठ्याक्कै भन्दाखेरि 40.64 अङ्कले बढेछ, जुन तपाईँको नेप्से 1.64% हुन आइपुग्छ। र यो बेलामा तपाईँको अब के गर्ने भन्ने कुरा, जस्तै अब तपाईँको निफ्रा पनि आज पोजिटिभ छ होइन। मान्छेलाई जुन धेरै मान्छेहरूको सवाल त्यही छ कि निफ्रा चाहिँ किनेका छन् है, 526मा किन्ने मान्छेहरू पनि छन्, 560 660मा किन्ने मान्छेहरू पनि छन्। आज निफ्राले जस 21 अङ्क बढेको छ निफ्रामा होइन। तपाईँको क्लोजिङ हिजो 508मा थियो भने आज तपाईँको हिजो क्लोजिङ 508 थियो भने तपाईँको आज क्लोज 529 भएको छ। तपाईँको जुन 21 अङ्कले बढेको छ निफ्रा है, 535सम्म हाइएस्ट हाई यति थियो भने लो यति छ आज। तपाईँको लो निफ्रा यतिसम्म पुगेको थियो, 482मा थियो र तपाईँको आज 5 हाई यतिसम्म पुगेको थियो होइन। र यसले आज के बनायो, यसले आज ह्यामर बनाएको छ निफ्राले होइन। र आज चाहिँ तपाईँको हुन्छ मार्केट तपाईँको डाउन ट्रेन्डमा आज तपाईँको धेरै दिनपछि तपाईँको आज के अरे तपाईँको मार्केट लगातार घट्ने ट्रेन्ड थियो। घट्ने ट्रेन्डमा तपाईँको आज पहिलोचोटि तपाईँको आज सबै तपाईँको इन्डेक्स तपाईँको टोटल इन्डेक्स तपाईँको हरियो भएको छ आज। र आज ह्यामर पनि बनाएको छ, ठ्याक्कै प्योर ह्यामर छैन तर ह्यामर मार्केटले बनाएको छ, बनाउनु चाहिँ है। तपाईँ आज हेर्न सक्नुहुन्छ, नेप्सेमा पनि गएर हेर्न सक्नुहुन्छ, वेबसाइट चेक गर्न सक्नुहुन्छ। र अस्ति मैले जुन एनालाइसिस गरेको थिएँ, टेक्निकल एनालाइसिस गरेको थिएँ, त्यसकै आधारमा मार्केट घट्ने या बढ्ने म सानो थोरै टिप्पणी गरिदिन्छु है। ठ्याक्कै त भन्न कसैले पनि सक्दैन होइन। जे अब एनालाइसिस जे भन्छ, एनालाइसिसको कुरा हामीले भन्ने हो, अरू के होइन। र अर्को कुरा के भनेदेखि मैले थोरै कम्पनीहरू जुन छ लिएर आएको छु, जिआइसिआई यो जुन छ इन्सुरेन्सहरू लेखेको छु मैले। यो चाहिँ किन भनेदेखि मैले योभन्दा अगाडि जुन भिडियो बनाएको थिएँ, यो भिडियोभन्दा अगाडि मैले प्रायः यही कम्पनीको चर्चा गरेको छु। म मान्छेलाई यही कम्पनी किन्नु भनेको छु। त्यही कारणले चाहिँ अब के गरी उहाँले मेरो सुझाव मानेर किन्नुभएको छ भने उहाँले मेरो अब भिडियो हेरिरहनुहुन्छ र त्यही कारणले उहाँले अब यसको इन्फर्मेसन पाइरहनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र म त्यही कारणले चाहिँ बनाएको। र यहाँ त हेर्न सक्नुहुन्छ त्यो जुन छ यो नेप्से सेन्सिटिभ इन्डेक्स, फ्लोट, नन लाइफ इन्सुरेन्सको इन्डेक्स, लाइफ इन्सुरेन्सको इन्डेक्स, ब्याङ्कको इन्डेक्स र माइक्रो फाइनेन्सको इन्डेक्स। म खासमा यो मान्छेहरूले जस्ट हामी चाहिँ नेप्से मात्र हेर्छौँ होइन। किनभनेदेखि तपाईँको नेप्से हामी ओभरअल हेर्छौँ, खासमा ओभरअल हामीले हेर्ने नै होइन। मैले भन्दा अगाडि भिडियोमा पनि भनिरहेको थिएँ, सबैको मिनिङ पनि भनेको थिएँ मैले अस्ति नै है। तपाईँको अब त्यही पनि म सरल भनिदिन्छु आज। तपाईँको जुन नेप्से छ, नेप्से तपाईँको आज 40.64 अङ्कले बढेको छ। तर नेप्से भनेको तपाईँको ओभरअल सबैको जति पनि सेयर छ लिस्टेड लिस्टेड जति पनि सेयर छन् त्यो सबै तपाईँको सेयर नेप्सेमा पऱ्यो है। तपाईँको 40.64 अङ्कले 1.64% बढेको छ। यसमा तपाईँको के पर्छ भनेदेखि तपाईँको जुन अहिले जस्तै अब तपाईँको चालु भइरहेको कम्पनीहरू है, तपाईँको चालु भइरहेको तपाईँको कारोबार भइरहेको कम्पनीहरू र तपाईँको कारोबार नभएका कम्पनीहरू पनि जुन छन् नेप्सेमा लिस्टेड भएका छन् तर कसै कसै कारोबार रोकिएको हुन्छ, तिनीहरू पनि लगाएर तपाईँको नेप्से टोटल को चाहिँ डाटा देखाउँछ। जुन तपाईँको नेप्से भनेर पनि देख्न सक्छौँ 1.64ले आज बढेको छ। मार्केट धेरै दिनपछि आज बढेको छ र 40.64 र मान्छे आज उत्साह पनि आएको छ मार्केट बढेदेखिको, किनकि लगातार घट्ने ट्रेन्ड थियो। 6 दिन मार्केट घटेपछि आज तपाईँको 40 अङ्कले मार्केट बढेको छ। तर के भनेदेखि तपाईँको मार्केट अब भोलि मान्छे हामी के कुरा बुझ्नुपर्छ भनेदेखि यहाँ एकदम इम्पोर्टेन्ट कुरा के छ भनेदेखि यहाँ मैले हेर्न सक्नुहुन्छ हामी मार्केट बढेको बेला मार्केट घटेको बेला आत्तिनु हुँदैन, मार्केट बढेको बेला मात्तिनु हुँदैन भन्छन्। हो यो कुरा चाहिँ एकदम हामीले मनको कुरा बुझ्नुपर्छ। मार्केटले ह्यामर बनाएको छ होइन। अब भोल्युम घट्दैछ, मार्केट ट्रेन्ड पनि घट्दैछ। अब सिधै टेक्निकल एनालाइसिसले भोलि पनि मार्केट बढ्ने देखाउँछ। तर भोल्युमले सपोर्ट गरेको छैन आज। यो भोल्युमले सपोर्ट गरेको छैन भने भोल्युम सपोर्ट गर्न पनि सकेको हुन्छ। तपाईँ खासमा आज यो हेर्नु है, तपाईँको खासमा मार्केट घट्दाखेरि तपाईँको हामी तपाईँको अब हामी एक दिनको हामी डाटा लिऊँ ल। आज मात्र डाटा लिऊँ सधैँ सुरुमा हामी, म त यो बुझाइदिन्छु सधैँ सुरुमा यो मात्र बुझाइदिन्छु। नेप्से घट्छ कि भोलि बढ्छ भन्ने चाहिँ चान्स दुइटै छ क्या यहाँ खासमा। आज मार्केट खासमा कन्फ्युज छ आफैमा। तपाईँको घट्ने ट्रेन्डमा त के गरे आज मार्केट थोरै बढेको छ नि, म त देखाइदिन्छु। मार्केट बढ्यो होइन, मार्केट बढ्ने ट्रेन्ड छ, यो मार्केट भयो होइन, मार्केट बढ्यो आज होइन। एक दिनको ट्रेन्ड हेरौँ है, खास हामीले चाहिँ 5 दिनको एनालाइसिस गर्छौँ होइन। आज मात्र ट्रेन्ड हेर्यो भने मार्केट घट्छ कि बढ्छ। मार्केट बढ्यो आज तर भोल्युम के भयो, घट्यो भनेपछि के हुन्छ, मार्केट बढ्दाखेरि यति ठुलो प्राइसमा मान्छेहरूले किन्न खोजेनन् र भोल्युम घट्यो भनेपछि तपाईँको भोलिपल्ट तपाईँको के भन्छ भोलि मार्केट फल हुनुपर्छ भन्ने टेक्निकल एनालाइसिस देखाउँछ। तर हामी डाटा कतिको लिऊँ, जम्मा एक दिनको डाटा हो यो। मार्केट एक दिन बढेको छ, एक दिन घटेको छ। तर मार्केट यो टेक्निकल एनालाइसिस गर्ने यसमा के भन्छ भनेदेखि मार्केट र भोल्युमको रिलेसन हामीले हेर्दाखेरि कम्तीमा पनि 5 दिनको डाटा लिनुपर्छ भनेर भन्छ। र जुन तपाईँको जुन डाटा मैले भन्छ खासमा 5 दिनकै डाटा छ यहीँ। मैले यहाँ ठ्याक्कै अब काइन्ड स्टिक कसले पाउन सक्छ। जस
मैले त डिजिटल फर्म भन्दा पनि मलाई यसमा देखाउन सजिलो लाग्छ मलाई चाहिँ। तपाईँको यो 1 दिन भयो, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन तपाईँको जुन टुप्पो छ मार्केट तपाईँको घटेको या बढेको दिन छ तपाईँको यसलाई बुझ्न सक्नुहुन्छ। तपाईँको 5 दिनको डाटा भयो। तपाईँको यहाँनिर यो तपाईँको जुन छ यहाँ हेर्नु है, यो एउटा क्यान्डलस्टिक मैले एउटा चाहिँ स्टिक बनाइदिएको छु आज। आज त क्यान्डलस्टिक बनाएको छ, यो क्या ह्यामर बनाएको छ आज, त्यही भएर मैले यस्तो खाले ह्यामर बनाएको छ भनेर सेम कपी गरिदिएको छु। तपाईँको यो 1 2 3 4 5 दिन माथि भयो र आज बढेको छु त गरेर तपाईँको 6 दिन भयो र त यहाँ हेर्न सक्नुहुन्छ 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन है। 6 दिनको डाटा मैले लिएको छु। मार्केट ट्रेन्ड हेरेर मार्केट ट्रेन्ड र भोल्युमको एनालाइसिस हामीले 6 दिनको 5 दिन या 6 दिनको डाटा लिएर हेर्छौँ। कम्तीमा 5 दिन डाटा लिएर हेर्छौँ हामी। 5 दिनको डाटा पनि सुहाएन भने कम्ती मिनिमम 3 भन्दा बेसी हेर्छौँ। तर हामी 1 दिन हेर्दा त मार्केट घटेको छ। अब हामी 5 दिनको हेरौँ, 5 दिनमा के हुन्छ है। तपाईँको अब हेर्नु 1 दिन हाम्रो चाहिँ 20% चान्स भयो नि त मार्केट घट्ने, किनकि 1 दिनले पनि डिटरमाइन गर्छ कहिलेकाहीँ मार्केट है। हामीले अघि नै भनिसकेँ मैले, मार्केट बढ्दाखेरि हामी अब सर्रै मार्केट बढ्छ भनेर सर्र किनेर बस्ने पनि होइन, आफूसँग पैसा राख्नुपर्छ। बाइचान्स घट्यो भने पनि हामीसँग फेरि उठाउनलाई पैसा हुनु पऱ्यो होइन। र के भनेदेखि हेर्नु यहाँ तपाईँको मार्केट सर्र घट्दैछ है। 1 दिन घट्यो, 2 दिन घट्यो, 3 दिन घट्यो, 4 दिन घट्यो, 5 दिन घट्यो होइन। अब हामी यहाँ भोल्युम हेरौँ, यहाँ भोल्युम होइन तपाईँको यहाँ भोल्युम यो तिनवटा त इक्वल छ। भोल्युम हेर्ने घटेको छ न बढेको छ, न घटेको छ न बढेको छ होइन। हेर्नु यहाँ मार्केट घट्दाखेरि त अस्ति मैले के भनेको थिएँ भनेदेखि मार्केट घट्दाखेरि भोल्युम पनि लगातार घट्दै आयो भने मार्केट बढ्ने ट्रेन्ड हो। किन भनेदेखि घटेको मूल्यमा मान्छेले बेच्न खोजेनन् भनेपछि के भयो, अब मार्केट माथि जान्छ। तर यहाँ के हो भनेदेखि 3 दिन घट्दाखेरि है, यहाँ खास 3 दिन हेर्नु, यहाँ 1 दिन 2 दिन 3 दिन, ल ठ्याक्कै 3 दिन यति भयो होइन। 3 दिन मार्केट घट्दाखेरि भोल्युम घटेको थियो भने मार्केट बढ्ने ट्रेन्ड हुन्थ्यो। तर के भयो यहाँदेखि तपाईँको भोल्युम घटेन, त्यही कारणले मार्केट अझै घटेको। टेक्निकल एनालाइसिसले मजाले देखाइरहेको छ यहाँ होइन। के भनेदेखि तपाईँको 3 दिन मार्केट घट्दा पनि तपाईँको भोल्युम जति त्यति नै छ भनेपछि मान्छेले प्यानिक सेल भयो क्या। यहाँनिर मार्केट घट्यो, मान्छेले प्रोफिट बुक गर्न थाले। यहाँनिर यो तपाईँको 3 दिनमा मान्छेले प्रोफिट बुक गर्न थाले। अनि अब के हो भनेदेखि अब तपाईँको 3 दिन मार्केट घटेपछि तपाईँको अब तपाईँ खास मार्केट घट्नु भनेको के हो, तपाईँको स्टकको प्राइस घट्नु हो नि होइन। अब यहाँ 3 दिन पछि तपाईँको के हो भनेदेखि स्टकको प्राइस यति कमाइदियो कि मान्छेले बेच्न खोजेन। मान्छेलाई के लाग्यो भनेदेखि ए अब त बेच्नु हुँदैन किनकि स्टकको प्राइस धेरै कम भइसक्यो भनेर तपाईँको भोल्युम स्वाट्टै घट्यो नि। त्यसको लगातार यहाँदेखि भोल्युम तपाईँ घटेर यहाँ आइपुगेको छ। तपाईँ खासमा ग्राफै हेर्न सक्नुहुन्छ होइन। मैले यो लगभग यस्तै ग्राफ छ होइन, ठ्याक्कै त पाउँछ क्यान्डल स्टिक पनि लगभग यस्तै छ क्या। तपाईँको भोल्युम स्वाट्टै घटेको छ यहाँ है। अनि के हो भनेदेखि भोल्युम कमाइदियो होइन। मार्केट बढ्नु पर्थ्यो, यहाँ खास के छ, यहाँ थोरै मार्केट बढ्ने ट्रेन्ड, यहाँ तपाईँको धेरै मार्केट घटेको छैन। यहाँ चाहिँ यो तपाईँको चौथो दिन मार्केट धेरै घटेको छैन किनकि भोल्युम घटेको कारणले तपाईँ मार्केट ठ्याक्कै सपोर्ट गरे यसले। र तपाईँको मार्केट धेरै माथि तपाईँको धेरै घट्यो भने तपाईँको यहाँ धेरै घटेको छैन। र अनि त्यसको भोलिपल्ट 5औँ दिन तपाईँ के हो भनेदेखि अस्ति हिजो आइतबार तपाईँ के हो भनेदेखि तपाईँको भोल्युम बढ्दियो, मार्केट अझै घट्दियो, भोल्युम बढ्दियो भनेपछि के भयो, मार्केट घट्दाखेरि भोल्युम पनि माथि गयो भने मान्छे के भयो, प्यानिक सेल हो यो भने तपाईँको मार्केट भोलिपल्ट घट्ने ट्रेन्ड देखिन्छ। तपाईँको जुन घटेको छ है, तपाईँको जुन घट्यो 5औँ दिन घट्यो र घटेको दिन लास्टको दिन के भयो, हिजो के हो भनेदेखि मार्केट घट्यो, भोल्युम पनि घट्यो होइन। मार्केट प्लस भोल्युम दुइटै गर्दाखेरि के हुन्छ, आज तपाईँको मार्केट बढ्नुपर्ने थियो र आज मार्केट बढ्यो। आज मार्केट बढ्दाखेरि तपाईँको आज अब भोल्युम तपाईँको कम आएको छ है। यो तपाईँको हेर्नु मार्केट आज मार्केट बढ्दाखेरि यो भोल्युम किन कम आएको भनेदेखि दुईवटा कारण हुनसक्छ। मार्केट जुन बढ्यो होइन, अब मान्छेलाई के लाग्यो भनेदेखि अझै बढ्छ जस्तो लाग्यो होला होइन। जस्तै स्टकको प्राइस त 6 दिन घटेपछि त धेरै कम भइसक्यो नि त स्टकको प्राइसहरू होइन। ब्याङ्कमा त थोरै पोजिटिभ छ। तपाईँको माइक्रो फाइनेन्स, लघु वित्त, यो इन्सुरेन्स, यो नन लाइफ, अरू तपाईँको जुन छ यो फाइनेन्सहरू, हाइड्रो पावर सबैको मूल्य घटेको हो लगभग। मार्केट बढ्यो आज होइन, आज मार्केट बढ्यो तर भोल्युम जम्मा 5 अर्ब आएको छ, जम्मा 5 अर्ब आएको छ होइन। किन भनेदेखि यसै मान्छेले अब चाहिँ के सोच्यो भने मार्केट अझ अप जान्छ, अब हामी होल्ड गरौँ भनेर मान्छेले बेच्न खोजेनन्, तपाईँको भोल्युम कमायो। अर्को पोसिबिलिटी के हुन्छ भनेदेखि पछि अब तपाईँको मार्केट अप जाँदैछ होइन। जस्तै एउटा पोसिबिलिटी मैले भनिहालेँ, मार्केट के भने मान्छे अझै माथि जाँदैछ, अब हामी नबेचौँ होल्ड गरौँ भनेर मान्छेले होल्ड गर्न सके होइन। एउटा केस होल्ड भयो। अब अर्को के हुनसक्छ भनेदेखि अब यो त बेच्ने मान्छेले, यो त किन्ने मान्छेले होल्ड गरेको होइन, यो किन्ने मान्छेले होल्ड गर्यो। अब तपाईँको किन्ने मान्छे अब तपाईँको मार्केट बढ्दाखेरि के सोच्यो भनेदेखि मार्केट बढ्नु भयो भने तपाईँको बढ्नु भनेको स्टक प्राइस माथि जानु हो। अब तपाईँको किन्ने मान्छेले के सोच्न सक्छ भनेदेखि अब अझै मार्केट घट्न सक्छ, आज हामी नकिनौँ भोलि किनौँ भनेर उसले आज किनेन
है। तपाईँको जुन चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू छन् तिनीहरूले किनेनन् भने तपाईँको अब भोल्युम तपाईँको सट्ट कमाउँछ भनेपछि उनीहरूले अब मार्केट अझै घट्ने ट्रेन्ड देखेर उनीहरूले नकिन्दा पनि भोल्युम कमाउन सक्छ र उनीहरू मार्केटमा अब बेच्ने मान्छेले आज बेच्दिनँ मार्केट अझै अपट्रेन्ड छ म होल्ड गर्छु भनेको कारणले पनि तपाईँको कारोबार रकम कम हुनसक्छ। अनि खासमा आज तपाईँको कारोबार रकम 5 अर्ब तपाईँको 5.5 अर्ब छ, ल 5.5 अर्ब छ होइन। यसबाट तपाईँको आज तपाईँको खासमा निफ्राको मात्र तपाईँको टर्नओभर 80 करोड जति छ होला है। तपाईँको नेप्सेबाट तपाईँको टप टर्नओभरबाट 5वटा कम्पनी हटाउने हो भने तपाईँको 4 अर्ब पनि भोल्युम छैन खासमा यहाँनिर। तपाईँको भोल्युम एकदम कम आएको छ भनेपछि तपाईँको मार्केट होइन केही गरी मान्छेले कम्पनीको मूल्य कमायो र हामी होल्ड गरौँ भने मान्छे सोचेर राखेका छन् भने तपाईँको मार्केट बुलिस हो। ठ्याक्कै हेर्न सक्नुहुन्छ। तपाईँको यहाँदेखि यो भोल्युमको मैले बनाएको छु, तर भोल्युम पनि बढ्छ। अबदेखि भोल्युम पनि बढ्नु भोलि भोल्युम बढ्छ यो त पक्कै भइहाल्यो होइन। तपाईँको यहाँदेखि पनि अब एक त ह्यामर बनाएको छ होइन। अब यसले नयाँ पिक बनाउँछ मार्केटले, यो चाहिँ 100% हो। अनि यही ठाउँमा आएर फेरि एकछिन करेक्सन हुनसक्छ थोरै यहाँदेखि, अनि फेरि यहाँदेखिबाट मार्केट बुलिस जान सक्छ भन्ने कुरा टेक्निकल एनालिसिस देखाउँछ। र हामीले खासमा एक दिनको डाटा हेर्दा त घट्छ मार्केट भोलि थाहा भने देखिन्छ, तर हामी एक दिनको डाटा हामी डाटा हेर्दैनौँ, हामी कम्तीमा 5 दिनको डाटा हेर्छौँ। र दुई कारणले यहाँ भोल्युम घटेको छ। र भोल्युम दुई कारण भन्दा पनि तपाईँको म्याक्सिमम् प्रोबेबिलिटी के छ भनेदेखि मान्छेले यहाँनिर के भनेदेखि अब मार्केट अप ट्रेन्ड जाँदैछ भन्ने कारणले चाहिँ मान्छेले होल्ड गरे जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि मार्केट अप ट्रेन्ड देख्छु म, किन भनेदेखि जब तपाईँको मार्केट अस्ति तपाईँको 2400 कट हो, खासमा तपाईँको बुल पिरियड स्टार्ट हुने टाइम तपाईँको पोइन्टै यहाँ थियो क्या। तपाईँको 2300देखिको 2400को जब तपाईँको मार्केट होइन 1600मा थियो, त्यतिखेर अस्तिसम्म लकडाउन हुँदा अगाडि 1300-1200 कतिमा थियो। त्यतिखेर त के थियो भनेदेखि तपाईँको बेरिस टाइम थियो त्यो भनेको। अनि एउटा टेक्निकल एनालिसिस के भन्यो भनेदेखि जब तपाईँको 2400 पुग्छ मार्केट तब तपाईँको बुल पिरियड स्टार्ट हुन्छ। 2300 र 2400 कटेपछि तपाईँको बुल पिरियड स्टार्ट हुन्छ। स्टार्ट भए पनि र थोरै करेक्सन आउने त त्यो सामान्य कुरा भइहाल्यो, करेक्सन त भइहाल्छ होइन। र म सानो कुरा निफ्रा गरिदिन्छु। निफ्रा के भन्दा तपाईँको 529मा आज तपाईँको क्लोज भएको छ। निफ्रा पनि तपाईँको लगातार तपाईँको 3-4 दिनपछि आज पोजिटिभ भएको छ। जसमा निफ्राको एक्लै तपाईँको टर्नओभर 44 करोड छ। 44 करोड तपाईँको 8 लाख किता प्लस कारोबार भएको छ आज। र मैले अस्ति भनेको थिएँ मान्छेले 529-600मा किन्नुको कारण तपाईँको 400-300मा बेच्नलाई होइन। यो कुरा बुझ्न सक्नुपर्छ। मसँग निफ्राको किता खासमा छैन, मैले अस्ति 26 मैले बेच्न पाएँ होइन। मसँग अझै 5 किता चाहिँ बाँकी होला। र यो जुन छ सेकेन्ड डिपर चाहिँ मैले किनेर पनि मैले फेरि बेचिसकेँ है, बेच्न चाहिँ। तर खासमा स्टप लस लगाएको मैले निफ्रामा चाहिँ होइन। सेकेन्ड डिपर किनेर धेरै स्टप लस लागिनँ। त्यस मैले कति भनेदेखि 640 हो कि 50तिर 650तिर किनेर मैले कति 595तिर बेचेँ जस्तो लाग्छ। धेरै किनेको थिइनँ खासमा, किनेर चाहिँ मैले 60-70 किता किनेको थिएँ। जस लस चाहिँ भयो, तर जस आइपिओ रिकभर गरिहाल्यो त्यसमा दुःख छैन होइन। अझै पनि आइपिओ बाँकी छ। र तपाईँको आज हेर्न सक्नुहुन्छ तपाईँको जुन चाहिँ यो के अरे जेनरल इन्सुरेन्स, एचजिआई, रिलायन्स, सानिमा जनरल इन्सुरेन्स, युनाइटेड इन्सुरेन्स, तपाईँको नेको इन्सुरेन्स। अस्ति मैले न्युज भनेको एउटा सानो इन्साइड न्युज पनि दिएको थिएँ। अब यो नेको इन्सुरेन्सको राम्रो न्युज आउँदैछ भन्ने चान्स थियो भनेर मैले भनेको थिएँ होइन। भएकोले होल्ड गर्नु र करेक्सनमा किन्नु भनेर भनेको थिएँ मैले। आज 18 प्लस भएको छ। युएसए आज तपाईँको टप तपाईँको त के छ, तपाईँको टप गियरमा परेको छ। टप गियर 5% हानेको छ यसले, 5%, 662, 33 प्लस छ होइन। तपाईँको एसजिआईको आज तपाईँको 13 तपाईँको प्लस 13 भयो, 655मा क्लोज भएको छ। तपाईँको आज 690मा क्लोज भएको छ। रिलायन्स 11 प्लस, एचजिआई 10 प्लस, जिआइसी 9 प्लस। र खासमा जिआइसी मैले चाहिँ देखेको के भनेदेखि तपाईँको जिआइसी अब चाहिँ यहाँदेखि बाउन्स ब्याक हुनुपर्छ, किनकि तपाईँको धेरै मुनि आइसक्यो जिआइसी होइन। तपाईँको तर तपाईँ के भनेदेखि तपाईँको यति भरिमा तपाईँको फेरि अब हल्का कम पर्फर्मेन्स अहिलेसम्म गरेको भनेको जिआइसीले हो। सबैभन्दा राम्रो भनेको यो नेकोले हो। त्यसपछि युआइसी, त्यसपछि एचजिआई, आरएलआई, एसजिआई है, यसरी अनि लास्टमा जिआइसी भनौँ होइन। अरू पनि इन्सुरेन्सहरू छ। मैले चाहिँ खासमा पहिले अब खासमा के भनेदेखि तपाईँको जुन छ यो अघि मैले सिकाएँ तपाईँको नेप्से, सेन्सिटिभ, फ्रुट मैले सिकाएँ। यहाँ के भनेदेखि खासमा थाहा छैन है, कसमा थाहा छैन के भनेदेखि तपाईँको सेन्सिटिभ भनेको के हो, फ्रुट भनेको के हो, तपाईँको नन लाइफ यो इन्सुरेन्सको यो इन्डेक्स थाहा छैन मान्छेलाई खासमा। नेप्सेमा थाहा हुन्छ मान्छेलाई होइन। म आज सरर भनिदिन्छु। अस्ति मैले एउटा भिडियो बनाइसकेको थिएँ होइन। तपाईँको नेप्से अहिले भनिसकेँ तपाईँको टोटल सेयर, तपाईँको चालु या नचालु भएको सेयरहरू तपाईँको लिस्टेड मात्र हुनुपर्ने नेप्सेमा, तीहरूको तपाईँको नेप्सेमा तपाईँको डाटा देखियो। तपाईँको नेप्से तपाईँको 2515। सेन्सिटिभको कुरा गरौँ, तपाईँको नेप्सेमा सूचीकृत भएका कम्पनी, कभर गरेका कम्पनी
ए रेटिङ कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स हो यो भनेको। जस्तै तपाईँको कुनै पनि तपाईँको देशमा तपाईँको जस्तै अब सेन्सिटिभ इन्डेक्स तपाईँको घट्छ भने के भयो तपाईँ बुझ्नु पऱ्यो भनेदेखि त्यहाँको तपाईँको राम्रो कम्पनी घटेको छन् भन्ने कुरा बुझ्नु पऱ्यो। किनकि तपाईँको कभरमा पर्ने मात्र कम्पनी ल्याएर सेन्सिटिभ इन्डेक्समा हालेको हुन्छ र नेपालमा त्यसको अब इन्डेक्स कति छ 453 छ। जसरी तपाईँको सिम्पल बुझ्नु है। जस्तै अब तपाईँको नेप्सेको 2515 छ नि आज पुग्यो नि, सेम तपाईँको सेन्सिटिभ तपाईँको इन्डेक्स त्यही हो क्या। तपाईँको आज तपाईँको 453 पुग्यो, 453.75 भयो। तपाईँको आज 6ले बढेको छ सेन्सिटिभ होइन, कभर कम्पनीहरू तपाईँको 6ले बढ्यो। जसरी हामी नेप्से हेर्छौँ तपाईँ त्यसरी नै यसलाई हेर्नु पऱ्यो, तर इन्डिभिजुअली हेर्नु पऱ्यो हेर्दाखेरि। अब फ्लोट भनेको तपाईँको के भनेदेखि मैले यहाँ पनि लेखेको रहेछु के भनेदेखि यहाँ तपाईँको सेन्सिटिभ भनेको कभरका कम्पनीहरू होइन, फ्लोट भनेको पब्लिक सेयर कम्पनी। तपाईँको जुन है तपाईँको जस्तो नेप्सेमा तपाईँको के पऱ्यो, तपाईँको पब्लिक सेयर कम्पनी पऱ्यो, तपाईँको अरू तपाईँको जुन सेयरहरू हुन्छ तपाईँको सबै तपाईँको टोटल सेयर पऱ्यो। तपाईँको जस्तै त्यो लोकललाई नि खुलाएको हुन्छ नि, जस्तै एउटा पब्लिक सेयर हुन्छ अनि लोकललाई खुलाएको सेयर हुन्छ बेग्लै हुन्छ नि, तपाईँको त्यो सेयर यसमा इन्क्लुड भएन। तपाईँको पब्लिक सेयर मात्र र यसमा तपाईँको एबिसिडी तपाईँको सबै रेटिङ भएका कम्पनीहरू फ्लोटमा पऱ्यो है। हामीले किन्ने कम्पनीहरू पब्लिक सेयर जुन तपाईँको पब्लिकले किन्ने सेयरहरू कम्पनी भयो त्यसमा फ्लोटमा पऱ्यो। र तपाईँको सेन्सिटिभ फ्लोट इन्डेक्स भने तपाईँ के भनेदेखिको फ्लोटमा पनि तपाईँको कभरमा पर्ने यी कम्पनी रेटिङ कम्पनीहरू कारोबार मात्र भएको, कारोबारमा भइरहेको कम्पनीहरू त रोकिएको सोकिएको यसमा हुँदैन, त्यो चाहिँ भने तपाईँको सेन्सिटिभ इन्डेक्समा पर्छ, जुन यसमा चाहिँ पर्दैन। यसमा डिफ्रेन्स यही हो, यसमा तपाईँको टोटल कम्पनीहरू पऱ्यो, टोटल कम्पनी भन्दा तपाईँको पब्लिक सेयरहरू पऱ्यो, सर्वसाधारण सेयर मात्र पऱ्यो, त्यसमा एबिसिडी रेटिङ सबै भएको पऱ्यो, जुनमा यसमा चाहिँ ए मात्र भएको रेटिङ हामी हेर्छौँ होइन। अनि हामी चाहिँ सेन्सिटिभ भन्दा हामी फ्लोट हामी हेर्छौँ, किनकि हामी कभरको भन्दा पनि हामी फ्लोट हेर्छौँ, किनकि फ्लोटले एबिसिडी सबै देखाउँछ। हामी नेप्से भन्दा पनि हामी इक्विटी सेयर होल्डरहरूले चाहिँ उता हेर्नुपर्छ। र माथि भन्दाखेरि मैले हो त्यो चाहिँ हेर्नुपर्छ, तपाईँले बुझिहाल्नु होला हो। यति कुरा चाहिँ हामी बुझ्नु पऱ्यो। र तपाईँको हेर्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्सको तपाईँको 12,958.01 तपाईँको इन्डेक्स छ आज। ठ्याक्कै हामी नेप्से झरी हेर्ने क्या, जस्तै अब नेप्से अब थोरै छ यो बेसी गरी भन्ने हेर्ने किनकि नन लाइफ तपाईँको यता कम्पनीहरू कम छन् र त्यसको प्राइस एकदम हाई छ, 101225 छ। त्यही कारणले इन्डेक्स हेर्ने हो भने नन लाइफको मात्र इन्डेक्स हेर्ने हो भने नेप्सेबाट निकालेर 12,000 यति हुन आउँछ। तपाईँको आज 183ले बढेको छ, 183 प्लस हुँदा तपाईँको 1.44% तपाईँको नन लाइफ इन्सुरेन्स बढेको छ है। नन लाइफ इन्सुरेन्स यति बढ्नु भनेको तपाईँको लगभग भोलि पनि बढ्यो नि, तपाईँको ब्रेकआउट जस्तै दिन्छ यसले त। अनि लगभग लाइफ इन्सुरेन्स तपाईँको कति छ भने 17,000 के भने तपाईँको नन लाइफ भने चाहिँ तपाईँको लाइफले होइन, खासमा लाइफभन्दा नन लाइफले बेसी पैसा कमाउँछ होइन, तर तपाईँको लाइफ इन्सुरेन्सको इन्डेक्स चाहिँ बेसी छ होइन। 17,303 तपाईँको जुन तपाईँको सबभन्दा बेसी बढ्ने तपाईँको लाइफ इन्सुरेन्स छ, तपाईँको 359.17 अङ्कले बढेको छ, तपाईँको जुन चाहिँ 2.12% हुन आइपुग्छ नेप्सेमा होइन। नेप्सेमा भन्दा पनि तपाईँको लाइफ इन्सुरेन्सको इन्डेक्स भनौँ न। अनि तपाईँको जुन ब्याङ्क छ, ब्याङ्कमा तपाईँको आज बढेको छ 26 अङ्कले बढेको छ। ब्याङ्कको इन्डेक्स तपाईँको 1819 छ होइन, 1.50। तपाईँको माइक्रो फाइनेन्स छ, माइक्रो फाइनेन्स तपाईँको 4,299.76, 81 अङ्कले आज बढेको छ। माइक्रो फाइनेन्सले पनि राम्रो आज गरेको छ होइन, माइक्रो फाइनेन्स आज धेरै बढेको छ। तपाईँको आज धेरै बढ्ने भनेको तपाईँको लाइफ इन्सुरेन्स, अनि तपाईँको नन लाइफ इन्सुरेन्स, अनि तपाईँको माइक्रो फाइनेन्स बढेको छ। तपाईँको अस्ति तपाईँको मार्केट तपाईँको 6 दिन घट्दा पनि सबभन्दा घट्ने इन्डियन थियो भनेदेखि तपाईँको आज मार्केट 1 दिन बढ्दा पनि सबभन्दा बेसी बढ्ने यही नै छ। लाइफ इन्सुरेन्स सबभन्दा बेसी 1 नम्बरै भयो, त्यसै तपाईँको नन लाइफ 2 नम्बर भयो, त्यसै तपाईँको माइक्रो फाइनेन्स 3 नम्बर भयो। त्यही भएर मैले यति मात्र लेखेको, अरू मैले लेखिनँ। र नेप्से तपाईँलाई थाहा छ आज 40.64 अङ्कले बढेको छ। र यहाँ के भनेदेखि तपाईँको जुन जिआइसी छ, तपाईँको जुन कम्पनीको मैले लेखेको छ तपाईँको जिएससीको आज जेनरल इन्सुरेन्सको हाई आज कति छ भनेदेखि 652सम्म पुगेको छ। आज हाई कारोबार, लो तपाईँको 620सम्म पुगेको छ। जिएससी 620सम्म पुगेको छ र तपाईँको क्लोज 643मा भयो। 643 हुँदा तपाईँको कति प्लस भयो आज अहिले +9 भयो जिआइसीको होइन। आज तपाईँको 9 अङ्क बढेको छ एक कितामा। तपाईँको हाई 652सम्म पुगेको छ, क्लोज यति यहाँ भयो। तपाईँ आफै बुझ्न सक्नुहुन्छ, मैले तपाईँहरूले यो फोटो नै हेर्न सक्नुहुन्छ। एनजिआई 687 हाई यति छ, लो यति छ, र एनजिआई यति बढ्दाखेरि तपाईँको +10 आजको 10 अङ्कले बढेको छ। र तपाईँको आरएलए आज 11 अङ्कले बढेको छ। तपाईँको आज एससिआई 13 अङ्कले बढेको छ। र तपाईँको युआइसी तपाईँको आज 5% सर्किट हानेको कम्पनी हो त, तपाईँको +33 अङ्कले बढेको छ यो आज। र निको इन्सुरेन्स आजको 18ले बढेको छ, 18ले बढेको छ, 1710मा क्लोज भएको छ, हाई 1740 भएको छ। युआइसी भनेको युनाइटेड इन्सुरेन्स कम्पनी भइहाल्यो होइन। र तपाईँको इन्फ्रा पनि मैले भनिदिइहाल्नु, हाई लो अघि मैले भनिसकेँ। तपाईँको आज के भनेदेखि तपाईँको टोटल टर्नओभर ठ्याक्कै म तपाईँलाई भनिदिन्छु। टोटल टर्नओभर आज नेप्सेभरिमा तपाईँको टोटल सेयर गरेर तपाईँको 5 अर्ब 69 करोड 23 लाख
16,831 तपाईँको यति छ हैन। तपाईँ यसलाई नोट पनि गर्न सक्नुहुन्छ। ठ्याक्कै यति छ नेप्सीमा आज कारोबार भएको र यसबाट तपाईँको 5वटा कम्पनी हटाइदिनु तपाईँको कारोबारमा तपाईँको ठ्याक्कै तपाईँको 4 अर्ब पनि आउँदैन। 4 अर्ब भयो तपाईँको भनेको खासमा तपाईँ नयाँ लगानी गर्दा थाहा सक्दैन। म तपाईँलाई अनुमानलाई भनिदिन्छु, तपाईँ गेस गर्न सक्नुहुन्छ। जब मार्केट 1300 तिर थियो, 1600 तिर थियो, 1300 1200 त्यही 1400 तिर भनौँ न, 1400 भनौँ ठ्याक्कै ल। तपाईँको मार्केट 1400 हुँदाखेरि तपाईँको कारोबार यति हुन्थ्यो, 4 अर्ब कारोबार भएको हुन्थ्यो हैन। त्यतिखेर तपाईँको मान्छे त्यतिखेर मान्छे कति थिए? 8-9 लाख मान्छे थिए है। 8-9 लाख मान्छे थिए, जसमध्ये तपाईँको यो त तपाईँको युजर थिए। त तपाईँको 5 लाख मात्र थिए मान्छे तपाईँको ट्रेडिङ सेकेन्डरीमा कारोबार गर्ने। 5 लाख मान्छेले यति कारोबार गर्थे भनेपछि तपाईँको आज 1400 मार्केट हुँदाखेरि अब त मार्केट तपाईँको अब 2600 पुगेको मार्केटमा तपाईँको जम्मा यति कारोबार हुनु भनेको तपाईँको जम्मा तपाईँको आज 5 अर्ब कारोबार भएको छ। तपाईँको पहिले जब कि यति इन्डेक्स कम हुँदाखेरि तपाईँको यति मान्छेले कारोबार गर्दाखेरि पनि तपाईँको 4 अर्ब भोलिमा आउँथ्यो भने आज तपाईँको मार्केट 2600 पुग्दाखेरि तपाईँको 15 लाख मान्छेले ट्रेडिङ गर्दा पनि तपाईँको जम्मा 5 अर्ब पनि मुस्किलले आएको छ। किनभनेदेखि तपाईँको 5वटा कम्पनी हटायो भने तपाईँको 4 अर्ब मात्र आउँछ भोल्युम त। भनेपछि तपाईँको भोल्युम त स्वाट्टै घटेको छ। भोल्युम धेरै घटेको हो यो, तपाईँको भोल्युम धेरै घटेको हो। एफसीमा तपाईँको अस्तिसम्म तपाईँको 13 अर्बसम्म भोल्युम आएको छ। तपाईँको 5 अर्ब तपाईँको यो 13 अर्ब तपाईँको भोल्युम फेरि तपाईँको निफ्रा आउनुभन्दा अगाडि निफ्राले तपाईँको खासै धेरै बढाएको छ अहिले त भोल्युम। तपाईँको निफ्रा नहुँदाखेरि 13 अर्ब भोल्युम आएको छ एकचोटि नेप्सेमा। सबभन्दा बेसी भोल्युम आएको यही हो। तपाईँको आज अब 5 अर्ब निफ्रा हुँदाखेरि है, तपाईँको एनएलआइसी तपाईँको एनटिसी तपाईँको यस्तो तपाईँको मगा सेयरहरू हुँदाखेरि पनि तपाईँको जम्मा 5 अर्ब तपाईँको भोल्युम एकदम कम आएको छ भनेपछि तपाईँको मार्केट बुलिस हुनुपर्छ जस्तो लाग्छ मलाई। मार्केट बुलिसै जान्छ जस्तो लाग्छ मलाई, किनकि भोल्युमले लास्टै कमाइदिएको छ भोल्युम है। अरू बेला भन्दा पनि तपाईँको भोल्युम धेरै कमाइदिएको छ। मार्केट घट्ने ट्रेन्डमा छ। 5 दिनको डाटा हेऱ्यो भने तपाईँको मार्केट सट्ट घटेको छ। तपाईँको भोल्युम पनि झन् घटेको छ भनेपछि तपाईँको मार्केट म त बुझाइदिन्छु सानो कुरा। मार्केट घट्दाखेरि भोल्युम पनि सट्ट घट्नु भनेको के भनेदेखि मार्केट धेरै घटिसक्यो, अब स्टकको प्राइस घटिसक्यो, अब चाहिँ हामी बेच्नु हुँदैन भनेपछि कम मूल्यमा मान्छेले बेच्न खोजेनन् भने भोल्युम कमाइदियो। किनकि मान्छेले बेच्न खोजेपछि मान्छेले किन्ने कहाँबाट भनेपछि भोल्युम कमाउनु कारण त हो। र अब मान्छेले बेच्न नखोजे तपाईँको के भयो? होल्ड भइदियो। तपाईँको होल्ड भएपछि के भयो? तपाईँको अब प्राइस तपाईँको बढ्ने सरसर बढ्ने हो। सर थाहा छ यहाँ के सप्लाई एन्ड डिमान्डको खेल हुन्छ। अहिलेसम्म तपाईँको सप्लाई बेसी थियो, हिजो अस्तिसम्म मार्केट घट्ने ट्रेन्ड जारी रह्यो। अब आज तपाईँको मान्छेले के गरिदियो? होल्ड गरिदियो, भोल्युम कमाइदियो, तपाईँको डिमान्ड बेसी भयो, अब मार्केट अप जान्छ। मार्केट अप गयो भनेपछि इम्पोर्टेन्ट कुरा के भनेदेखि अब चाहेको नामै इनसाइड ट्रेडर बनाएपछि त मैले अब सानो कुरा त के भनिदिनु पऱ्यो है। यहाँनिर के भनेदेखि यता कुनामा लेखेर झन्डै बिर्सिरहेको त तपाईँको जुन छ यो एसआइसिएल शिखर इन्सुरेन्स तपाईँको प्राइस 280 छ। यो चाहिँ लिन सकिन्छ है, तर यो चाहिँ के भनेदेखि यो चाहिँ एकदम प्राइस तपाईँ हेर्न सक्नुहुन्छ। सानो लगानीकर्ताहरूले नलिनु होला। तपाईँको 2830 छ। यो चाहिँ एकदम हुन्छ राम्रो कम्पनी हो होइन, सबै थाहा भएको कम्पनी हो। यो चाहिँ एकदम मैले यहाँ लेखेको पनि छ नोटले बनाएर, फर ओन्ली एक्सपिरियन्स ट्रेडर भनेर। यो चाहिँ जस्तै अब कस्तो भनेदेखि तपाईँको ठ्याक्कै टाइममा इन्ट्री भएर ठ्याक्कै टाइममा एक्जिट हुन सक्ने मान्छेहरू लिनु पऱ्यो। किनकि तपाईँको 2830 छ, तपाईँको 3000 पुग्ने जस्तो देखिन्छ है। टेक्निकली पनि देखिन्छ यो एकदम राम्रो कम्पनी हो। र यसले करेक्सनमा पनि त्यत्रो घटेको छैन। अस्ति पछि घट्दा पनि धेरै घटेन होइन। यो चाहिँ अप ट्रेन्डमै छ भनेपछि मान्छेले लिइरहेका छन् होइन। 3200सम्म पुग्न सक्छ भन्ने मेरो अनुमान छ केही यही हो 15-20 दिनमा। र तपाईँको एनआरआइसी के भन्दा तपाईँको एनआरआइसी सट्ट घट्यो। तपाईँको 1700 भएको सेयर तपाईँको अहिले 1400 कति समथिङ कति छ, 1400 ल मैले 60 राखिदिएँ अरे भनेपछि यो चाहिँ किन्न सकिन्छ। एनआरआइसी नेपालको तपाईँको पुरा बिमा कम्पनी हो। एक वर्ष होल्ड गर्ने हो भने आनन्दले लगानी गर्न सकिन्छ, डाउन पर्ने आवश्यक पनि छैन। र तपाईँको मेगा ब्याङ्क है, मेगा ब्याङ्क तपाईँको क्लोज 305मा भएको छ र क्वान्टिटी आज तपाईँको 2.5 लाख किता कारोबार भएको छ। मेगा ब्याङ्क लिन सकिन्छ है। मेगा ब्याङ्क चाहिँ मैले कता सुनेको पनि छ अलिअलि होइन। मेगा ब्याङ्क अब यस्तो तपाईँको हेर्नु आज क्वान्टिटी पनि धेरै उठेको छ। र लक्ष्मी ब्याङ्क पनि अब लिन सकिन्छ होइन, मेगा लक्ष्मी लिन सकिन्छ भन्ने म भन्न सक्छु। र तपाईँको जुन छ यो एसटिएल बिएसएल भनेको तपाईँको लघुवित्त साधारण लघुवित्त, त्यसको हाई यति छ, लो यति छ। तपाईँको 78 अङ्कले आज बढेको छ। मैले अस्ति भनेको थिएँ साधारण लघुवित्त राम्रो कम्पनी हो। यो साधारण लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी हो। यसले अस्ति तपाईँको 20% बोनस पनि दिएको छ। पहिल्यै वर्ष दिएको छ, आइपिओ निकालेको पहिल्यै वर्ष दिएको छ यसले बोनस पनि। र
के भनेदेखि तपाईँको क्लोज चाहिँ 433 मा भएको छ। यो चाहिँ तपाईँ लिएर लङ टर्म होल्ड गर्न सकिन्छ, त्यसको रिस्क छैन। किनकि तपाईँको आइपीओबाट आउने बित्तिकै के नदिँदा त्यसको 900 प्राइस पुगेको हो। बोनस दिएपछि खासमा बढेर अब मान्छेहरूले अब विश्वास गरेपछि यसको भ्यालु अहिले 1400 पुगेको हो खासमा है। यो कम्पनी तपाईँको धेरै कन्सोलिडेट भएको छ। 800 देखि तपाईँको 900 मा तपाईँको धेरै कन्सोलिडेट भयो र तपाईँको बोनस दिने बित्तिकै तपाईँको 1200 पुगेको थियो र 1200 मा पनि एकछिन कन्सोलिडेट भएर तपाईँको 1400 पुगेको छ अहिले। र 1400 मा तपाईँको हिजो अस्ति खासमा 1500 पुगिसक्यो त्यो कम्पनी होइन। तर के हो भनेदेखि मार्केट घट्दाखेरि यो घटेर यति आएको थियो होइन। अन्त आज मार्केट बढेको दिन एकै दिन यति बढेको छ हेर्ने। राम्रो कम्पनी होइन, घटे पनि डराउनु पर्दैन। म अस्ति भनेको कम्पनीहरू तपाईँलाई मैले किन्नु भनेको कम्पनीहरू यिनीहरू अहिले सबै घटेको ट्रेन्ड, अहिले सबै किन्न सकिन्छ खासमा। पैसा भए सबै किनिदिँदा पनि हुन्छ। म त किन्ने फ्लेभर गर्छु होइन, किनकि तपाईँको ब्याङ्कभन्दा चाहिँ इन्सुरेन्सहरूले फाइदा गराउँछ हामी, किनकि सानो लगानीकर्ताहरूलाई कि ब्याङ्कको धेरै क्वान्टिटी किताब किन्न सक्नु पऱ्यो।